छैन, कृपया मलाई निरपेक्ष रहन देऊ, तटस्थ रहन देऊ। मनभरि पहिरोका माथिल्लो जालहरू बुन्दै मलाई अझ प्रगाढ मित्रताको मल र विष नपिलाउन्। नियतिको शिकार भएको म रुनै परे पनि एक्लै रुन चाहन्छु। सान्त्वनाको न्यु पारेर मेरो मजेरी फर्काउँदै तिम्रा कलुषित बुटहरू नबजाऊ। थाहा छ, हितैषी ठानेर मनको बह पोखे भने तिमीले मेरो सिमी कुल्ने आँखा गाड्नेछौ र बाटो बनाउने भन्दै, घडेरी सम्याउने भन्दै, टावर ठड्याउने भन्दै, पानी जमाउने भन्दै, झिझोलेर मेरा अङ्ग प्रत्यङ्ग मलाई मेरै घरमा, मलाई मेरै छलोमा सबैको घृणाको पात्र बनाउनेछौ। मलाई बिजुली सबैको घृणाको पात्र बनाउनेछौ। त्यसै भएर तिमीले खान खोजेको चुम्बाले पनि सर्प वंशको पीडा दिँदैछ मलाई। त्यसै भएर तिमीले खान खोजेको चुम्बाले पनि सर्प वंशको पीडा दिँदैछ मलाई। घाँटी निचोर्न खोज्दा आँगालो मार्ने तिम्रो चतुर्याइ बुझेर एउटा सुझो गाई र एउटा छत्तु बसुको कथाको सम्झना हुँदैछ मलाई। हुन त तिमी यस बेला मेरै स्वागत खाँदै मेरो आँगनमै आइपुगेका छौ र मिठो सानो लाएर भए पनि तिमी मेरो सम्बन्धी भएका छौ। तर जति जति तिमी मेरो तनको नजिक हुँदै गएका छौ, त्यति त्यति नै तिमी मेरो मनको टाढा हुँदै गएका छौ। सम्बन्ध यस्तो पनि त हुन सक्ने रहेछ, सधैँ भएर पनि टाढा जस्तो सम्बन्ध, परिचित भएर पनि अपरिचितहरूको जस्तो सम्बन्ध। त्यसैले कृपया मलाई निरपेक्ष रहन देऊ, तटस्थ रहन देऊ। भिरालो नै ठिक छु म, उकालो ओह्रालो नै ठिक छु म। न त साङ्ग्रिला देश, न त आफैभित्र रमाएको खप्पर चोर्ने। ए बन्धुजन, ए दात्री राष्ट्र, ए साहुकार, सम्बन्धले तोड बरु, तर मेरो परिवेशलाई नधमिलाऊ। कृपया मलाई तिम्रो कथित विकासको जहर नपिलाऊ। कृपया मलाई तिम्रो कथित विकासको जहर